नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ एकदमै सजिलो तरिकासँग बटन घर काट्ने तरिका सिकाउँदै छु। तपाईहरुलाई आजको यो तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला र तपाईहरुलाई मेरो च्यानलबाट आएका भिडियोहरु एकदमै सजिलोसँग भेट्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु। मैले यो भन्दा अगाडि बटन घर काट्ने धेरै तरिकाहरु राखेको छु र आज पनि फेरि ठुलो बटनको लागि बटन घर तपाईले सिकाएको अलि सानो भयो भन्ने कमेन्ट धेरै आएर मैले चाहिँ यो ठुलो बटनको लागि यो चाहिँ अझै सानो छ यो बटन मसँग भएको। यो बटन एकदमै लुजसँग सजिलैसँग राख्न र झिक्न मिलिरहेछ, त्यसैले यो बटन घर यो साइज चाहिँ अलिकति ठुलो बटनको लागि हो। त्यसैले त्यही ठुलो बटन घर कसरी काट्ने भन्ने तरिका तपाईहरुलाई सिकाउँदै छु र आजको भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईहरुले बटन घर काट्ने तरिका पनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। म चाहिँ आजको यो बटन घर काट्ने तरिका सिकाउँदै छु। म सुरु गर्छु। मैले चाहिँ यसमा चौडो घर लाएर यति 1 2 3 4 लाइन चाहिँ उल्टो बुनेको छु। यो बटन होल चाहिँ तपाईहरुले उल्टोमा पनि सुल्टो बुनाइमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ उल्टो बुनाइमा तपाईहरुलाई एकदमै सजिलो तरिकासँग सिकाउँदै छु र तपाईहरुले आवश्यक पर्ने बोर्डरमा जति घर पनि राख्न सक्नुहुन्छ। बोर्डर चाहिँ विशेष गरेर यस्तै 14-16 घरकै राम्रो हुन्छ, तर कसैले ठुलो पनि मान्न सक्नुहुन्छ। यति ठुलो मानिसकेपछि 12 घरको बनाउनु होला र बीचमा तपाईहरुले 4 घर नै काट्नु पर्छ भन्ने छैन, 3 घर काट्दा पनि हुन्छ र यहाँनिर एकै लाइनमा बटन होल सजिलो तरिकासँग बन्छ। म तपाईहरुलाई सिकाउँदै छु। मसँग चौडो घर छ मैले भनिहालेँ। त्यसपछि मैले सुरुमा 5 घर उल्टो नै बुन्छु। एक घर छुटेर ढाका अगाडि लिएँ। त्यसपछि अब एक घर यसैलाई गर्ने अनि 2 3 4 5 घर उल्टो बुने। त्यसपछि अब 1 2 3 4 घरलाई यहाँनिर घटाउनु पर्ने छ अनि योतिर 5 घर छ। अब 4 घर घटाउनलाई सुरुमा यसरी सुरुमा 2 घर योतिर लिए पनि हुन्छ र यतैबाट गराए पनि हुन्छ। सुरुमा 2 घर योतिर लिएपछि काँटीलाई पछाडि लग्ने अनि यो अर्को घर टिप्ने, त्यसपछि यसलाई यहाँ ल्याउने अनि फेरि यो घरलाई यसमा लैजाने अनि यो पछाडिबाट फेरि अर्को घर टिप्ने अनि यसलाई फेरि उल्टो बुने झै योतिर ल्याउने अनि फेरि यसरी अनि अर्को घर ल्याउने अनि यसरी यो 4 वटा घर काट्ने चाहिँ तपाईहरुले ठुलो बटनको लागि हुन्छ, नत्र भने तपाईहरुले 2 घरलाई मात्रै काट्न सक्नुहुन्छ। अब यहाँनिर 4 घर घटाउनु पर्ने हो, 3 घर मात्रै घटेको छ। फेरि यसलाई पनि एक घर घटाइसकेपछि 4 घर घट्छ अनि यसलाई योतिर लैजाने। अब योतिर 5 घर योतिर 5 घर बीचमा 4 घर घट्यो। यति भइसकेपछि अब यहाँनिर जति घर घटेको छ त्यति घर फेरि अहिले यसमा ल्याउनु पर्छ। त्यसैले यसरी यसमा भरन राख्ने, यसरी धागा पछाडि लग्ने, यी अगाडि छ पछाडि लग्ने अनि यसरी 4 घर नै राख्ने यसरी। त्यसपछि अब धागा अगाडि ल्याउने अनि योतिरको 5 घरलाई उल्टो बुन्ने। यो तपाईहरुले ठुलो बटनको लागि यसरी 4 घर काट्न सक्नुहुन्छ, तर स्वेटरको बटनको साइज अनुसार तपाईहरुले 3 घर 2 घर
4 घर काट्न सक्नुहुन्छ। धेरै बटन होल ठुलो भयो भने पनि बटन निस्किन सक्छ, त्यसैले ठिक्कको बनाउने। अब यसरी भइसकेपछि अब यो पट्टि यसरी उल्टो बुन्दै जाने। अब यो सुरुको घरलाई बुन्ने बेला मुनिको घरसँग बुन्ने। यसरी यसलाई पनि टिप्ने। यदि यत्तिकै टिप्ने हो भने यो बटन होल झन् ठुलो हुन्छ, त्यसैले यो घरलाई पनि टिप्ने अनि यो घर र यो घर सँगै बुन्ने। 1 घर अनि 2 घर। यहाँनिर 4 घर नै ल्याउनु पर्छ हामीले, त्यसैले यसरी 2 घरलाई उल्टो बुन्ने अनि बीचको 2 घर फेरि सरासर उल्टो यसरी। त्यसपछि अब यो छेउको र यो घरलाई पनि सँगै बुन्ने यस्तो, अनि मुनिको घरलाई मुनिबाट अर्को घर ल्याउने। त्यसपछि यसरी अनि योतिर 5 घर हुन्छ, 5 घरलाई चाहिँ सरासर 5 घर नै बुन्ने। यसरी बनाएपछि एकदमै सजिलो र राम्रो बटन होल बन्छ। तर यो 1300 साइजबाट बन्छ। 1300 साइडमा यसरी अब सरासर बुन्ने अनि फेरि आफूलाई कहाँनिर बटन होल कतिको ग्यापमा बटन घर काट्नु पर्ने हो, त्यही ग्यापमा चाहिँ बटन घर काट्दै जाने। यसरी यसरी अब यसै गरी तपाईहरुले बुन्दै जानु होला। र यो बटन होल काट्न चाहिँ मैले योभन्दा अगाडि पनि धेरै तरिकाहरू सिकाएको छु। तपाईलाई जुन तरिका मन पर्छ, जुन तरिका सजिलो लाग्छ, त्यही तरिका अपनाएर तपाईहरुले बटन घर काट्नु होला। यसरी नै बटन घर काट्नु होला। र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यति सल्लाह सुझाव अवश्य पनि दिनु होला। र तपाईहरु यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला। मैले योभन्दा पछिल्लो भिडियो फेरि कुनै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि छुट्टिन्छु। नमस्ते।